होइन, मैले मैले जेनरल क्वेसन है, अरूले भने नै हुन्छ। हाम्रो जब हामीले बिएससी को इन्डेक्स क्यालकुलेसन फर्मुला त एउटै होला नि त त्यहाँ, तपाईँ हामीलाई को थाहा छैन त, हो त्यहाँ त छ नि त्यही फर्मुला र हाम्रो नेप्सेमा लगाए त अब इन्डियाको कपी गर्यो भन्न त जे भने नि जे सबै चिज त 100% कपी त छ, जे संविधान त कपी छ, सबै चिज कपी छ। त्यहाँको नेप्से त्यहाँको बिएससी इन्डेक्स क्यालकुलेसन फर्मुला के फर्मुला त्यही फर्मुला हामीले ल्याउने नेप्सेमा, त्यसलाई नेप्सेमा त्यसरी क्यालकुलेट गर्यो भने चाहिँ हामीले यति डिस्कस गर्नु पर्थेन कि भन्ने मेरो विचार। प्रकाशजीको एन्सर दिन्छु है, तपाईँको बिएससी या एनएससीले इन्डेक्स कसरी क्यालकुलेसन गर्ने र इन्डेक्स क्यालकुलेसन गर्दाखेरि हामीले के मेथड अपनाउँछौँ भनेर एभ्रिथिङ इज तिनीहरूको डोमेनमा पब्लिकली एभाइलेबल डेटा हो। इच एन्ड एभ्री प्यारामिटर्सहरू उनीहरूले अलरेडी डिफाइन गरेका छन् होइन, भनेपछि त्यो प्यारामिटर्स भनेको गुड इन्डेक्स कन्स्टिट्युएन्ट्सका ग्लोबल रूपमा भएका प्र्याक्टिसका प्यारामिटर्सहरू हुन् कि हामीले त्यो बनाउन सक्दैनौँ त भनेर भन्दाखेरि डेफिनेटली सक्छौँ, तर त्यो बनाउनको लागि नेप्सेको विल पावर चाहियो, नेप्सेले बनाउनु पर्छ भन्ने आवश्यकता र टड्कारो चाहिँ थाहा पाउनु पर्यो। हामीले त आज होइन, म त यहाँ 2018 नेपाल आउने बित्तिकै यो इन्डेक्स भएन, तपाईँले हामीले चाहिँ एउटा निश्चित इन्डेक्स बनाऊ र इन्डेक्सको क्यालकुलेसन मेथड छ, एउटा इन्डेक्स म्यानेजमेन्ट कमिटी हुनुपर्छ, कमिटीको एकर्डिङली चाहिँ इन्डेक्सको म्यानेजमेन्ट हुनुपर्छ, त्यो इन्डेक्स म्यानेजमेन्ट कमिटी नेप्से अन्तर्गत हुनु हुँदैन, इन्डिपेन्डेन्ट कमिटी हुनुपर्छ भनेर त हामीले भनिराखेको हो त, तर मान्दैन सुन्दैन के गर्दैछ। अब विष्णु सरलाई मैले एउटा प्रश्न गरेँ, जस्तो यो 1850 दुई तिन पटक मार्केट फर्केको रेकर्डहरू रहेछ पहिला हेर्दाखेरि, आजको मार्केट अलिअलि पोजिटिभ देखा पर्यो, के अब बजार फर्केको हो कि के लाग्छ सरलाई चाहिँ ठ्याक्क लागेको? आजको बजार अहिलेसम्म स्ट्रङली त्यो सपोर्ट होल्ड गरेको कारणले गर्दाखेरि अहिलेसम्म त्यही नै हाम्रो चाहिँ सिग्निफिकेन्ट सपोर्ट हो भन्ने कुराको कन्क्लुजन त्यही नै हो। जबसम्म त्यो सपोर्ट ब्रेक गर्दैन, 1850 इज अ भेरी स्ट्रङ सपोर्ट भन्ने कुरा बजारले बारम्बार प्रमाणित गरिसकेको छ। अब भोलि त्यो सपोर्ट भत्कियो भने सपोर्ट भत्किएछ भनेर भनौँला, अहिलेसम्मको लागि त फ्याक्ट र ट्रुथ के हो भनेर भन्नुहुन्छ भने डेटालाई हेर्दाखेरि त्यही नै हाम्रो चाहिँ स्ट्रङ सपोर्टको रूपमा एक्ट गरिराखेको छ बजारले। थ्याङ्क यू। मैले यसलाई मानिलिउँ, यसमा थप एउटा फेरि मैले अरूसँग चाहिँ त कुरा गरेँ, तपाईँसँग कुरा गर्न पाएको छैन यसमा। जस्तो मानिलिउँ पहिलाको हाई चाहिँ 1881 थियो, जुन 3200 पुग्नुभन्दा अगाडिको होइन, अब 3200 पुग्यो त्यो अलिक कसरी पुग्यो के पुग्यो हामी त्यस कारण हामीले छलफल धेरै गरिसक्यौँ। अब त्योभन्दा पहिला पनि 1800 पुगेर 1100 आएको, त्यो 1100 चाहिँ अर्लियर हाई थियो, प्रिभियस हाई थियो। अब 1800 लेभलमा 1881 भनौँ, ठ्याक्कै पोइन्ट त भनिनँ मैले, थाहा छैन मलाई, त्यही तेल 1870, 1850, 1860, 1890 यस्तोसम्म चाहिँ एउटा साइकोलोजिकल बेरियर, साइकोलोजिकल सपोर्ट भन्न सकिन्छ हामीले विष्णुजी? या डेफिनेटली बजारले चाहिँ फेरि प्रिभियस पछिल्ला स्विङ्सका हाईहरूलाई टेस्ट गरेर बारम्बार त्यहीँबाट फर्किन सुरु गर्छ भने हामीले हेर्ने सपोर्टका एरियाहरू त्यसको बेसमा पनि हो। त भनेपछि मार्केट के गर्यो, एउटा बुल स्टार्ट गर्यो, बुल स्टार्ट गरिसकेपछि फेरि करेक्सन हुँदाखेरि पुरानो बुलको पिकलाई छोएर फेरि अघिल्लो बुल जर्नी स्टार्ट गर्यो भनेर भन्ने आधारहरू त्यही नै हुन्। त भनेपछि एज अ साइकोलोजिकल लेभल पनि हो, फेरि टेक्निकल एनालाइसिसमा हामीले मैले भनिसकेँ हामीले एक्चुअलमा गर्ने एनालाइसिस भनेको साइकोलोजिकल आस्पेक्टको एनालाइसिस हो। त भने त्यो साइकोलोजिकल लेभल नै हो, त्यही भएर त्यहाँ सपोर्ट लिएको छ। हरेक मान्छेले फलानु लेभलमा त यहाँ चाहिँ यो अब पहिला चाहिँ पहिलाको पिक यही थियो, खसेर यहाँ आयो, अब यो लेभल त किन्नुपर्छ भन्ने हिसाबले मान्छेको मेन्टालिटी इस्टाब्लिस भएको हुनाले त्यसले चाहिँ स्ट्रङ सपोर्टको रूपमा एक्ट गरेको, त्यो साइकोलोजी नै। थ्याङ्क यू। मैले पनि त हिसाबले जब होइन किन